नमस्कार, फोकस न्यूजमा स्वागत छ, म धीरज बस्नेत। दर्शकबिन, हाम्रा मन्त्रीहरू अहिले बसिराखेको निवास थोत्रो भयो भन्दै सरकारले आलिशान भवन बनाउन सुरु गरेको छ। कतिसम्म आलिशान भने, जहाँ स्विमिङ पुल, जिम खानादेखि हेलिप्याडसम्मको सुविधा उपलब्ध हुनेछ। करिब 3 अर्ब रुपियाँ लागतमा अबको 2 वर्षभित्र यी भवनहरू बनाइने भएको छ। आजको फोकस न्यूज मन्त्रीहरूलाई बनाउन लागिएको आलिशान भवन कस्तो हुनेछ र अहिलेको भवनको अवस्था के छ, यसैको नाली बेली खोतल्न केन्द्रित हुनेछ। सरकारले भैँसे पार्टीमा मन्त्रीहरूका लागि नयाँ भवन बनाउन सुरु गरेको छ। करिब 98 रोपनी सरकारी जग्गामा 3 अर्ब खर्च गरेर भवन बनाउने काम अगाडि बढाइँदैछ। कार्यक्रमको सुरुमा नयाँ बन्न लागेको मन्त्री निवासमा के सुविधा हुनेछ र कस्तो बन्नेछ, हामी त्यो देखाउँदैछौँ। सरकारले ललितपुरको पुलचोकमा रहेको मन्त्री निवास सार्ने भएको छ। भैँसे पार्टीको 98 रोपनी जग्गामा 41 वटा आलिशान भवन बनाउँदै मन्त्री निवास त्यहीँ सारिने भएको हो। मन्त्री मात्रै होइन, यही आवास क्षेत्रभित्र राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष र प्रतिनिधि सभाका उपसभामुखको पनि निवास रहनेछ। यस्तै यही क्षेत्रमा प्रत्येक प्रदेशका प्रदेश प्रमुख र मुख्यमन्त्रीहरू बस्ने निवास पनि बनाइने भएको छ। नयाँ बन्ने मन्त्री निवास क्षेत्रमा स्विमिङ पुल, हेलिप्याड, जिमखाना, सपिङ महल, कम्युनिटी हल लगायतका सुविधा रहने सहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। यी भवनहरू यही विभागले बनाउनेछ। विभागका विशेष भवन निर्माण संयोजक प्रकृण तुलाधरका अनुसार प्रत्येक भवन 2.5 तलाका हुनेछन्। प्रत्येक निवासमा प्रवेशका लागि 2 वटा प्रवेशद्वार बन्नेछन्। नेपाली परम्परागत शैलीमा बनाइने यी आलिशान भवन अबको 2 वर्षभित्र बनाइसक्ने विभागको लक्ष्य छ। त्यसलाई आवश्यक पर्ने, जस्तै अब सुरक्षाकर्मीको लागि छुट्टै 3 ब्लकहरू हामी बनाउँछौँ यस दोस्रो चरणमा। त्यस्तै हामीले चाहिँ अब एउटा चाहिँ स्विमिङ पुल, हेल्थ क्लब है, त्यस्तै सानो एउटा चाहिँ सपिङ माल भनौँ न, दैनिक उपभोग्य चाहिने सामानहरूको लागि चाहिँ तुरन्तै किन्न सकोस् भन्ने हिसाबबाट एउटा सानो सपिङ मल अलि एउटा चाहिँ त्यसरी चाहिँ हामीले व्यवस्था गरेका छौँ। यस क्षेत्रमा बन्ने 41 वटा भवनमध्ये मन्त्रीका लागि 24 वटा, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष र प्रतिनिधि सभाका उपसभामुखका लागि 3 वटा र 7 प्रदेशका प्रदेश प्रमुख र मुख्यमन्त्रीहरू बस्ने 14 वटा भवन बनाइनेछ। यस्तो हुनेछ भवनको डिजाइन। भुइँतलामा लबी, मिटिङ हल, निजी कोठा, गार्ड कोठा, कर्मचारीका लागि सुत्ने कोठा र भान्साका सामान राख्ने कोठा रहने। पहिलो तलामा मन्त्री सुत्ने मुख्य कोठा, परिवारका सदस्य सुत्ने कोठा, बैठक कक्ष, भान्सा र डाइनिङ हल रहने। दोस्रो तला 2 वटा पाहुना कोठा, पूजा कोठा र लोन्ड्री रहने। यी भवनहरू बनाउनका लागि भैँसे पार्टीको 123 रोपनी जग्गामध्ये 98 रोपनी प्रयोग गरिनेछ। जसमध्ये आवासका लागि छुट्याइएको कुल क्षेत्रफलमध्ये करिब 12 रोपनी भवनले मात्रै ओगट्नेछन्। 38 रोपनी 8 आना ग्रिन एरियाका लागि छुट्याइएको छ। 21 रोपनी जमिन आवासभित्रको आन्तरिक सडकले ओगट्नेछ। 11 रोपनीमा हेल्थ क्लब बन्नेछ। 7 रोपनीमा कम्युनिटी हल बनाइनेछ। व्यवस्थापन कार्यालयका लागि 3 रोपनी छुट्याइएको छ। त्यस्तै 2.5 रोपनीमा सपिङ मल बनाइने भएको छ। बाँकी रहेको जग्गामा 100 सवारी साधन अटाउने पार्किङ बनाइने विभागले जनाएको छ। मन्त्री क्वार्टरको हकमा चाहिँ हाम्रो सम्मा 2.5 तल्लाको बिल्डिङ हो, त्यो तल चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ अब मन्त्रीज्यूको चाहिँ एउटा अफिस जस्तो सानो कक्ष रहन्छ है। त्यसपछि चाहिँ त्यहाँ आगन्तुकहरूको चाहिँ बस्नको लागि चाहिँ एउटा कोठा रहन्छ। त्यस्तै सुरक्षाकर्मीको लागि सानो एउटा कोठा, त्यसपछि एउटा गेस्ट रुम तल रहन्छ। भन्दाखेरि माथिपट्टि चाहिँ वृत्तान्त मन्त्रीज्यूको आफ्नो कोठाहरू, सुत्ने कोठा अनि किचन, डाइनिङ, लन्ड्री, पूजा कोठाहरू र माथिपट्टि 2.5 तल माथिपट्टि चाहिँ 2टा गेस्ट रुम राखेका छन्। यो करिब 2 वर्षमा सम्पन्न गर्ने हाम्रो लक्ष्य छ।
भवन र यी सुविधा निर्माणका लागि गत मङ्सिर 17 गते नै मन्त्री परिषद बैठकले निर्णय गरिसकेको छ। निर्णय अनुसार शहरी विकास मन्त्रालय अन्तर्गतको शहरी विकास तथा भवन निर्माण विभागले यही गएको असार 20 गते र 31 गते गरेर दुईवटा टेन्डर खोलिसकेको छ। 30 दिनको समय दिएर खोलिएको टेन्डरमा विभिन्न कम्पनीहरूले आवेदन हालेका छन्। टेन्डरपछि प्राविधिक छनौट गर्ने र बाँकी प्रक्रिया पुरा गरेर चाँडै नै काम थाल्ने योजना विभागको छ। टेन्डर आह्वानबाट आएकाहरू यो निर्माण व्यवसायहरूको टेक्निकल प्राविधिक पक्षको मूल्याङ्कन गर्छौँ र प्राविधिक पक्षमा जो जो पास भएका छन् या सफल हुनुभएका छन् उहाँहरूको चाहिँ फाइनेन्सियली हेरेर आर्थिक प्रस्ताव चाहिँ हामीले मूल्याङ्कन गरेर सबभन्दा लोएस्ट जसको आउँछ उसबाट चाहिँ हामीले चाहिँ एग्रिमेन्ट गरी सम्झौता गरी अनि काम कार्यादेश दिन्छौँ। शहरी विकास तथा भवन निर्माण विभागका अनुसार 98 रोपनी जग्गामा बन्ने संरचना निर्माणका लागि करिब 2 अर्ब र 27.5 रोपनी जग्गामा बन्ने संरचनाका लागि 1 अर्ब खर्च लाग्ने भएको छ। अन्ठानब्बे रोपनी जग्गा मास्दै यतिका धेरै रकम खर्च गरेर नयाँ मन्त्री क्वार्टर बनाउनु पर्ने आवश्यकता किन पर्यो? नयाँ बन्ने भवन क्षेत्र भैँसे पार्टीको स्थिति र स्थानीयको मनस्थिति के छ? यो लिएर आउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा मन्त्रीहरूका लागि नयाँ बन्न लागेको आलिशान महल र हालको निवासको अवस्थाका बारेमा चर्चा गरिराखेका छौँ। पुलचोकबाट मन्त्री निवास भैँसेपाटी सार्ने गरी सरकारले काम थालेसँगै यहाँका स्थानीयहरू झस्किएका छन्। भएको अलिकति खुल्ला ठाउँ पनि मन्त्रीहरूले खाइदिने भए भन्दै उनीहरू हार गुहार माग्न थालेका छन्। नयाँ बन्न लागेको मन्त्री निवास क्षेत्र कस्तो छ र स्थानीय के भन्छन्, यो बुझ्न हामी यस क्षेत्रमा पुगेका छौँ। दर्शकबिन, हामी यतिखेर ललितपुर महानगरपालिकाको वडा नम्बर 18 छौँ र हामी जहाँ उभिराखेका छौँ यो क्षेत्रमा अबको 2 वर्षपछि तपाईँले मन्त्री क्वार्टरहरू देख्नुहुनेछ। ललितपुरको पुलचोकमा रहेको मन्त्री क्वार्टरहरू पुराना भए र त्यहाँ बस्नका लागि नै अयोग्य जस्तो भयो भनेर रिपोर्ट तयार पार्दै यस क्षेत्रमा मन्त्री क्वार्टर सार्न लागिएको छ। अबको 2 वर्षपछि तपाईँले यी क्षेत्रहरू जहाँ धान देखिरहनु भएको छ, धान लगाइएको छ र कहीँ कहीँ मकै लगाइएको छ, यो क्षेत्रमा अबको 2 वर्षपछि तपाईँले यहाँ मन्त्रीका क्वार्टरहरू देख्नुहुनेछ। मन्त्री मात्रै होइन, 24 मन्त्रीका क्वार्टर, यसै गरी राष्ट्रिय सभाका अध्यक्ष उपाध्यक्ष, प्रतिनिधि सभाका र उपसभामुख, यसै गरी 7 प्रदेशका प्रदेश प्रमुख र मुख्यमन्त्रीका क्वार्टर पनि यही क्षेत्रमा बनाइनेछ र ललितपुर महानगरपालिकाको वडा नम्बर 18 र यसको पारिपट्टि रहेको क्षेत्रफल गरेर यहाँ सरकारी जग्गा 123 रोपनी छ र त्यसमध्ये 96 रोपनीमा यहाँ क्वार्टर बनाइँदैछ। र यहाँलाई जानकारी गराउँ, यस क्षेत्रमा क्वार्टर बनाउनका लागि राज्यले 2 वर्षको समय छुट्याएको छ र शहरी विकास मन्त्रालयले यहाँ क्वार्टर बनाउनेछ भने त्यसका लागि करिब 2.5 अर्ब रुपियाँ छुट्याइएको छ। त्यति मात्रै होइन, यस क्षेत्रमा विशेष निकै सुविधासहित जिम खानादेखि स्विमिङ पुलसम्म, यसै गरी विभिन्न खाले सेवा सुविधासहितका क्वार्टरहरू यहाँ बन्ने भएका छन् र यो क्वार्टर प्रत्येक भवन 2.5 तलाको बन्ने भनिएको छ। र हामी फेरि पनि एकपटक तपाईँलाई यी दृश्यहरू देखाउन चाहन्छौँ, जुन दृश्य तपाईँले आज खुल्ला चौर वा धान वा मकै लगाएको देखिरहनु भएको छ। यस क्षेत्रमा अबको 2 वर्षपछि तपाईँले यहाँ मन्त्रीका क्वार्टरहरू देख्नुहुनेछ।
यहाँ मन्त्री क्वार्टर आउँदै गर्दाखेरि यहाँका स्थानीयहरू चाहिँ के भन्छन्, यहाँको अवस्था अहिले कस्तो छ र मन्त्री क्वार्टर आउने विषयले उहाँहरूलाई कस्तो खालको उत्साह दिएको छ वा यो विषय उहाँहरूलाई त्यति चित्त बुझेको छैन के छ, हामी यहाँका स्थानीयहरूसँग कुराकानी गर्दैछौँ। यहाँलाई प्राइम टिभीमा स्वागत छ। नमस्ते, यहाँको शुभ नाम भनिदिनुहोस् न। मेरो नाम हरिकुमार थापा। हरिकुमार थापा, यहाँ यहीँको स्थानीय हुनुहुन्छ होइन? मन्त्री क्वार्टर आउँदै रहेछ होइन, अबको दुई वर्षपछि यो ठाउँमा जहाँ अहिले हामी उभिएका छौँ यहाँ मन्त्रीका क्वार्टरहरू हुनेछन्, तपाईँहरू स्थानीय भएका हिसाबले कस्तो लागिरहेको छ? अब हाम्रो हिसाबले त हाम्रो जति पनि स्थानीयहरूको चाहिँ अब मनको कुरा मनको भनौँ न, अब चाहिँ सकभर मन्त्री क्वार्टर नहोस्, यहाँ यो खुल्लै रहोस्। यो खुल्लै रह्यो भने हिजो 2072 सालमा भूकम्प आउँदाखेरि यहाँको चाहिँ काठमाडौँदेखि ललितपुर, काठमाडौँ, पाटनदेखि भनौँ न यहाँ वरिपरको मान्छेहरू सबैले आएर एउटा सानो एउटा आश्रय पाएका थिए, टेन्ट ल्याएर चाहिँ यहाँ बस्न बास पाएको थिए भने अब त्यस्तो चाहिँ दैवी प्रकोप पनि आउन सक्छ, त्यस्तोको लागि पनि यो एउटा ठाउँ चाहिँ हुने। र अब यो अहिले चाहिँ काठमाडौँ मेरो विचारमा काठमाडौँभरिमा यो कि यस्तो 123 पनि यस्तै राम्रो जग्गामा चाहिँ सायद कहीँ पनि छैन होला। भनेको अलिकति चाहिँ यो खुल्ला ठाउँ काठमाडौँ उपत्यकाबाट नजिकै रहेको यो ठाउँमा चाहिँ यति ठुलो खुल्ला क्षेत्र कहीँ कतै छैन र यो भएको क्षेत्र मास्ने काम नगरौँ भन्ने तपाईँहरूको राय? एकदम, हामी त्यो कुरा भइदिए हामीले यहाँको स्थानीयहरू एकदम हर्ष हुन्थ्यो, हर्ष। यद्यपि अब मन्त्री क्वार्टर जुन जहाँ अहिले बसिराखिएको स्थान छ त्यहाँ चाहिँ अलिकति पुरानो भयो, धेरै पहिलादेखि बस्दै आएको त्यो ठाउँ जीर्ण छ, त्यस कारणले नयाँ ठाउँमा बनाउनुपर्छ भन्दै गर्दाखेरि तपाईँहरूको आसपासमा घर वरिपरि मन्त्रीको क्वार्टर आउनु भने त फेरि खुसीकै पनि त कुरा होला नि। यो एक किसिमको खुसीको कुरा पनि हो, तर वास्तविक हाम्रो मन चाहिँ त्यति खुसी हुँदैन। अब यसलाई चाहिँ ठुलो ठुलो बिल्डिङ बनाएर तपाईँको अहिले जताततै हेर्नुहोस् न, काठमाडौँमा यस्तो किसिमको इन्भाइरोमेन्ट तपाईँले कहीँ पनि पाउनुहुन्न। भैँसीपाडी जति रमाइलो छ यही कारणले रमाइलो छ, यदि यो हुँदैन होइन होइन भने भैँसीपाडी छैन फेरि। त्यस कारणले यहाँ मन्त्री क्वार्टर बन्नुहुन्न भन्ने तपाईँहरूको लबिङ? एकदम, हाम्रो सकभर चाहिँ मन्त्री क्वार्टर बन्न नबनोस् भन्ने हाम्रो चाहना। जस्तो तपाईँहरूले यहाँका स्थानीय नेताहरूसँग, अझै भनौँ यहाँ बस्ने केन्द्रीय स्तरका नेताहरू, जस्तो नेकपाका महासचिव विष्णु पौडेल हुनुहोस् वा विवेकशील साझा, अहिले त साझा पार्टी मात्रै भयो, साझा पार्टीका चाहिँ संयोजक रविन्द्र मिश्र नै किन नहुनुहुन्, उहाँहरूसँग तपाईँहरूले गरेको कुराकानी कस्तो खालको, त्यो कुन मोडमा पुगेको छ वा उहाँहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ? उहाँहरूको प्रतिक्रिया हामी 2-3 चरण बसिसक्यौँ उहाँहरूसँग होइन, बस्दाखेरि उहाँहरूसँग उहाँहरूको कुरा चाहिँ के छ भने हो एकदम राम्रो कुरा हो, यो कुराहरू सबैको चाहिँ मतलब यो गाउँको मान्छेहरूको सबैको चाहनै यही हो। यसलाई चाहिँ अहिले यत्रो उसमा नदी मन्त्री क्वार्टर बनाउने अथवा चाहिँ यहाँ चाहिँ बिल्डिङहरू बनाउने होइन, त्यस्तो किसिमको चाहिँ वरिपरि फेरि यो भएको यस्तै राम्रो सौन्दर्य सबै हरेर जान्छ, त्यसैले यस्तो किसिमको चाहिँ ऊ नगरौँ, सकभर हुन्छ भने चाहिँ हामी आफू उहाँहरू पनि आफ्नो ठाउँबाट लभिङ गर्दै हुनुहुन्छ, उहाँहरू पनि लाग्दै हुनुहुन्छ र हामी पनि यहाँ चाहिँ एउटा माहौल बनाउँदैछौँ सकभर चाहिँ यो ठाउँमा चाहिँ कुनै बिल्डिङहरू नबनोस्, यसलाई ओपनै राखौँ र यहाँ कुनै किसिमको एउटा इन्कम जेनेरेट हुने खालको एउटा ग्राउन्डमै चाहिँ ग्राउन्ड एउटा पार्क बनाएर पार्क चाहिँ बडा पलिकति चाहिँ स्थानीय तहले पैसा बरु चाहिँ त्यहाँबाट आय आर्जनको स्रोत बनाओस् भन्ने तपाईँहरूको राय हो? एकदम एक्ज्याक्टली हजुर, भन्ने कुरा त्यही जस्तै हो। हुन्छ, तपाईँलाई धन्यवाद, थ्याङ्क यू। हामी अरू स्थानीयहरूसँग पनि कुराकानी गर्दैछौँ, स्थानीयहरू के चाहन्छन्, मन्त्री निवास बन्दै गर्दाखेरि यहाँको जुन खुल्ला स्थान छ यो मासिँदै गर्दाखेरि स्थानीयले जाहेर गरेको चिन्ता कस्तो छ, हामी अरू थप केही स्थानीयहरूसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई प्राइम टाइम। धन्यवाद। तपाईँ पनि यहीँको स्थानीय हुनुहुन्छ? यहीँको बासिन्दा हुनुहुन्छ। तपाईँलाई कस्तो लागिराखेको छ जहाँ अहिले हामी उभिएका छौँ यहाँ मन्त्रीको क्वार्टर बन्दैछ, अबको दुई वर्षपछि तयार गर्ने भनिएको छ, कस्तो लागिराखेको छ? अब यहाँ हाम्रा हामीहरू यहाँको बासिन्दाहरूलाई चाहिँ यहाँ मन्त्री क्वार्टर जुन बन्न लाग्यो भने भनिरहेको छ त्यो चाहिँ राम्रो लागिरहेको छैन। किन कारणले? किनभने यो चाहिँ जस्तो 72 सालको भूकम्पमा काठमाडौँदेखि ललितपुरका र काठमाडौँकादेखि मान्छेहरू भूकम्प पीडितहरू यहाँ आएर यो पुरा एरिया चाहिँ टेन्ट राखेर उनीहरूले आफ्नो चाहिँ बास बसाए बसे केही समय यहीँ रात काटे, कयौं दिन बिताए होइन, म अब हप्ताउँ बिताए भने अब यो ठाउँमा चाहिँ सरकारले के गरिराखेको छ भने कुनै एउटा काठमाडौँको अब यस्तो व्यस्त बसोबास भइसकेको छ, यस्तो खचाखच भइसकेको छ भने अब एउटा काठमाडौँ जस्तो ठाउँमा यत्रो अलिकति स्पेस चाहिँ सरकारले देख्न सक्दैन, भनेको खाली ठाउँ देख्नै नहुने, देख्न सक्दैन सरकारले, किनभने यो त चाहिँ म हाम्रो यहाँको बासिन्दाको भनाइ छ के छ भने यो चाहिँ ग्रिन ल्यान्ड बनोस् होइन, हरियाली एकदम राम्रो होस् र एउटा केही बरु ओपन स्पेस गार्डनहरू बनाउन् अथवा केही कहाँ अब टुरिस्टहरू आउने यहाँ होइन, टुरिस्ट आउन सक्छन्, भक्त
काठमाडौँ भ्यालीका सबैका जहाँसुकैका पनि मानिसहरू यहाँ आएर मनोरञ्जन लिन सक्छन्। स्वच्छ वातावरण चाहिँ यहाँ पाउन सक्छन्। यसलाई जुन अवस्थामा अहिले हरियाली अवस्थामा छ यही अवस्थामा छाडियोस् र यो खुल्ला स्थानलाई चाहिँ जबरजस्त यहाँ भवन बनाएर यसलाई फेरि अर्को कङ्क्रिट निर्माण गर्ने काम नगरियोस् वा भनौँ कङ्क्रिटको जङ्गल बनाउने काम नगरियोस्। हामी स्थानीयहरूसँग कुराकानी गऱ्यौँ र यो कुराकानीबाट पनि हामी के बुझ्न सक्छौँ भने भूकम्प लगायतका प्राकृतिक प्रकोपहरूका अवस्थामा यहाँ आएर आश्रय लिने थलो बनेको थियो तर यसलाई पनि मास्ने काम गर्दाखेरि चाहिँ कतै भोलि फेरि यस्ता स्थानहरू हामीले खोजेर भेट्दैनौँ। त्यसकारण भएको ठाउँलाई सदुपयोग गरौँ र फेरि पनि घर बनाउने र खाली स्थानहरू मास्ने काम नगरौँ भन्ने स्थानीयको राय छ। यद्यपि सरकारले भने दुई वर्षभित्र यहाँ अहिले हामी जुन स्थानमा उभिएका छौँ यहाँ अबको दुई वर्षपछि मन्त्री क्वार्टर बनाउने निर्णय गरिसकेको छ र त्यसका लागि केही तयारी समेत सुरु भइसकेको छ। 33 भवन यस क्षेत्रमा बन्नेछ र जसको लागत 2.5 अर्ब हुनेछ भनिएको छ। अबको दुई वर्षपछि हामी यो स्थानमा मन्त्री क्वार्टर देख्नेछौँ वा स्थानीयहरूको लबिङले केही काम गर्नेछ त्यो भने हेर्न बाँकी नै छ। हो, भएका खुल्ला ठाउँ संरक्षण गर्ने भन्दा सरकार आफै त्यसलाई मास्न उद्यत देखिएको छ। अझै मन्त्रीहरूका लागि चाहिने भन्दा ज्यादा आलिसान भवनहरू बनाएर खुल्ला ठाउँ सकिँदैछ। पुलचोकमा रहेको 52 रोपनी जग्गामा हाल रहेका मन्त्री निवास व्यवस्थित बनाउने र मर्मत सम्हार गर्ने हो भने भैँसे पार्टीको 98 रोपनी जग्गा मास्नुपर्ने देखिँदैन। हामी तपाईँलाई हाल मन्त्रीहरू बसिराखेको पुलचोक निवास कस्तो छ र अवस्था के छ त्यो देखाउँदैछौँ। हामी यतिखेर ललितपुरको पुलचोक स्थित नेपाल सरकारका मन्त्रीहरू बस्ने क्वार्टरभित्र छौँ र यहाँ मन्त्रीका लागि बनाइएका निवासहरू छन् र मन्त्रीहरू बस्ने यो निवासको स्थिति के छ, खास गरी नयाँ मन्त्री निवास बनाउने भन्ने तयारी हुँदै गर्दाखेरि पुरानो जुन पुलचोक स्थित यी निवासहरू यहाँको स्थिति चाहिँ के छ, मन्त्री बस्ने निवासको अवस्था देखाउन हामी यहाँ आइपुगेका छौँ। आज हामी तपाईँलाई हाल रहेको मन्त्री निवासको स्थिति के छ त्यो देखाउनेछौँ। दर्शकबिन, यो कृषि तथा पशुपक्षी मन्त्री चक्रपाणी खनाल बस्ने भवन हो र उहाँ मन्त्री भएपछि यही क्वार्टरमा बस्दै आउनु भएको छ। यो भवन बाहिरबाट हेर्दा नराम्रो देखिँदैन र केही सामान्य मर्मत सम्हार गर्ने हो भने यो भवन बस्नका लागि योग्य मात्रै होइन आम नेपाली बस्ने घरभन्दा राम्रै छ। यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव बस्ने भवन हो, उहाँ मन्त्री भएपछि यही क्वार्टरमा बस्दै आउनु भएको छ। यो क्वार्टर पनि बाहिरबाट हेर्दा राम्रै देखिन्छ। यो उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल बस्ने घर हो, उहाँ मन्त्री भएपछि यही क्वार्टरमा बस्दै आउनु भएको छ। यो क्वार्टर पनि बाहिरबाट हेर्दा राम्रै देखिन्छ। यो परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली बस्ने घर हो, यो घरमा भने केही मर्मत सम्हारको आवश्यकता देखिन्छ। पुरानो डिजाइनको यो घर बाहिरबाट हेर्दा खासै नराम्रो नदेखिए पनि केही हदसम्म मर्मत सम्हारको आवश्यकता भने यहाँ देख्न सकिन्छ। यो भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ बस्ने घर हो, उहाँ मन्त्री भएपछि यही क्वार्टरमा बस्दै आउनु भएको छ। पुरानो डिजाइनको यो घरमा पनि केही हदसम्मको मर्मत सम्हारको भने आवश्यकता देखिन्छ। यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा मगर बस्ने घर हो, उहाँ मन्त्री भएपछि यही क्वार्टरमा बस्दै आउनु भएको छ। यो क्वार्टर बाहिरबाट हेर्दा आम नेपाली बस्ने घरभन्दा राम्रै देखिन्छ। यो घरमा केही सामान्य मर्मत सम्हारको आवश्यकता भने देख्न सकिन्छ। यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित बस्ने घर हो, उहाँ मन्त्री भएपछि यही सरकारी क्वार्टरमा बस्दै आउनु भएको छ। पुलचोक स्थित मन्त्री पण्डित बस्ने यो क्वार्टर बाहिरबाट हेर्दा राम्रै देखिन्छ र यो आम नेपाली बस्ने घरभन्दा राम्रो देख्न सकिन्छ।
यो ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन बस्ने सरकारी क्वार्टर हो। उहाँ मन्त्री भएपछि यही क्वार्टरमा बस्दै आउनु भएको छ। यो घर पुरानो डिजाइनको छ र केही हदसम्म मर्मत सम्हारको भने आवश्यकता देखिन्छ। ललितपुर स्थित पुलचोकमा रहेको नेपाल सरकारका मन्त्रीहरू बस्ने यस क्षेत्रमा 52 रोपनी क्षेत्रफल छ भने 19 भवनहरू रहेका छन्। अधिकांश भवनहरू लगभग यस्तै अवस्थामा छन्। केहीमा सामान्य मर्मतको आवश्यकता छ भने केहीलाई अलि बढी नै मर्मत गर्नुपर्ने देखिन्छ। तर दर्शकबिन, यी घरहरू हेर्दा जो कोहीले पनि यहाँबाट अन्त आलिसान भवन बनाएर सरिहाल्नुपर्ने आवश्यकता महसुस गर्दैन। आम नेपाली नागरिकहरू खाना नाना र छानाका लागि तडपिरहँदा, अझै भनौँ नेपालीहरू गरिबीको रेखामुनि झन्झन पिल्सिँदै गर्दा, नेपाल सरकारका मन्त्रीहरू यत्तिको भवन छोडेर स्विमिङ पुल र जिम खाना सहितको आलिसान भवनमा सर्न खोज्नु कतिको जायज हो र त्यस्ता भवनहरू बनाइन खोज्नु कति सही हो, यो बहसको विषय हुनै पर्छ। हो, मन्त्रीहरूका लागि नयाँ आलिशान भवन आवश्यकता भन्दा ज्यादा रहरका भरमा बनाउन खोजिएको छ, जुन कुरा हाल भइराखेका निवास हेर्दा प्रष्ट हुन्छ। यत्तिको निवास छाडेर स्विमिङ पुल, जिम खानादेखि हेलिप्याडसम्मको सुविधा उपभोग गर्न मन्त्रीहरू लालायित देखिएका छन्। सुविधाभोगी मन्त्रीहरूका कारण राज्यको अरबौँ रुपैयाँ त सकिँदैछ नै, खुल्ला ठाउँहरू समेत मासिँदै गएको छ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।